हेलो स्टुडेन्ट्स, क्लास 12 को मोडल क्वेसन्सहरू सल्भ गर्दै थिएँ है। क्लास 11 को पनि गरिदिनु पर्यो भन्ने खालको रिक्वेस्ट आएको भएर क्लास 11 को पनि क्वेसन्सहरू म गर्दैछु है। यो ग्राफवाला मेकानिक्सको प्रब्लम हो। भेलोसिटी टाइम ग्राफ दिएको छ है। भेलोसिटी एन्ड टाइम, भेलोसिटी मिटर पर सेकेन्डमा छ, टाइम सेकेन्डमा छ है। अब यो क्वेसन गरौँ है त के भन्छ भनेर। As soon as the car starts from rest in a certain direction, a scooter moving with uniform speed overtakes the car. Their velocity time graph is as shown. के गरिरहेछ त, एउटा कार चाहिँ रेस्टबाट स्टार्ट गरेको छ। यो कारको हो हैन, जिरोमा टाइम जिरो हुँदा भेलोसिटी अल्सो जिरो छ। सो रेस्टबाट स्टार्ट गरेको थियो है। अनि ए सम्म पुगेछ विथ युनिफर्म एक्सेलरेसन है। त्यसपछि ए देखि चाहिँ कन्स्ट्यान्ट भेलोसिटीमा मुभ गर्न थालेछ बी सम्म। स्कुटर इज अलवेज मुभिङ इन कन्स्ट्यान्ट भेलोसिटी, यो कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ। सो कार चाहिँ स्टार्ट्स फ्रम रेस्ट भयो इन सर्टेन डिरेक्सन। स्कुटर मुभिङ विथ युनिफर्म स्पिड ओभरटेक्स द कार है। यो स्कुटरले चाहिँ ओभरटेक गर्दो रहेछ। देयर भेलोसिटी टाइम ग्राफ इज एज सोन भनेपछि फर्स्ट नम्बर हुन्छ क्यालकुलेट द डिफरेन्स बिट्विन द डिस्टेन्सेस ट्राभल्ड बाई द कार एन्ड द स्कुटर इन 15 सेकेन्ड। यो 15 सेकेन्ड छ नि यहाँनिरसम्म। यो सम्ममा चाहिँ यो कार र यो स्कुटरले कति डिस्टेन्स ट्राभल गर्दो रहेछ, तिनीहरूको डिस्टेन्सको डिफरेन्स क्यालकुलेट गर्नुपर्छ। ओके, सो टु क्यालकुलेट द डिफरेन्स इन टु क्यालकुलेट द डिस्टेन्स इन भिटी ग्राफ, भेलोसिटी टाइम ग्राफ, हामीलाई के थाहा हुनु पऱ्यो भने त भेलोसिटी टाइम ग्राफमा डिस्टेन्स ट्राभल क्यालकुलेट गर्नको लागि यहाँ म एकचोटि रफ क्यालकुलेसन गर्छु है। क्यालकुलेसन भन्दा पनि यो भेलोसिटी छ एलङ वाइ एक्सिस एन्ड एलङ एक्स एक्सिस टाइम छ। सो भेलोसिटी इन्टु टाइम गऱ्यो भने यसले के दिन्छ हाम्रो, इट गिभ्स यु द डिस्टेन्स दिन्छ होइन, डिस्टेन्स ट्राभल। सो भेलोसिटी इन्टु टाइम इज डिस्टेन्स ट्राभल भनेपछि यहाँ हामीले भिटी ग्राफमा डिस्टेन्स ट्राभल निकाल्दाखेरि एरिया निकाल्नुपर्छ। एरिया अन्डर द्याट कर्भ अथवा लाइन है। एरिया अन्डर द कर्भ, एरिया अन्डर द कर्भ निकाल्यो भनेदेखि त्यसले के दिने रहेछ त, द्याट गिभ्स यु द डिस्टेन्स ह। सो अब यसमा हामी यो सुवाटवाला रिलेसन्सहरू युज गरेर पनि निकाल्न सक्छौँ है। त्यो युज गरेर निकाल्यो भने पनि हुन्छ, बट अब ग्राफै दिएको भएर एरियावाला कन्सेप्टबाट निकाल्यो भने सजिलो हुन्छ। त्यसो गर्छु म, टाइम कति भ्याउँछ होइन, दुईटै बाटो गर्ने ट्राई गरिदिन्छु है त प्रब्लममा। ओके, सो क्यालकुलेट द डिफरेन्स बिट्विन द डिस्टेन्स ट्राभल बाई द कार एन्ड द स्कुटर इन 15 सेकेन्ड भन्छ। 15 सेकेन्डमा कारले कति र स्कुटरले कति डिस्टेन्स ट्राभल गर्दो रहेछ अनि तिनीहरूको डिस्टेन्स ट्राभलको डिफरेन्स कति छ। सो फर्स्ट क्यालकुलेट गरौँ। के क्यालकुलेट गर्दा फर्स्टमा डिस्टेन्स क्यालकुलेट गरौँ, कति डिस्टेन्स ट्राभल गर्दो रहेछ। त्यस पछाडि अनि के गर्ने त, डिफरेन्स क्यालकुलेट गर्ने। ओके, सो यो च्यानलमा म अब डिफ्रेन्ट प्रब्लमहरू राखिदिँदै जान्छु। मेरो सबै च्याप्टरहरूको होइन क्वेसन्सहरू तपाईँहरूलाई छ भनेदेखि सेन्ड गर्नु होला। सेन्ड गर्नुभयो भने मलाई पनि सजिलो हुन्छ होइन, मसँग भएको क्वेसन्सहरू म हाल्दै जान्छु। सो सबै साथीहरूलाई, आफ्नो नजिकको साथीहरूलाई सेयर गर्ने, बिकज अब प्रब्लम अहिले नयाँ मोडल छ होइन। नयाँ मोडल भएपछि के हुन्छ त, अलिकति क्वेसन्स प्याटर्न बुझ्नु पऱ्यो। सो साथीहरूलाई सेयर गर्ने अनि नयाँ क्वेसनहरू आफै गर्छ भनेपछि आफूलाई पनि नोटिफाई गर्नु पऱ्यो, सब्सक्राइब पनि गर्नु पऱ्यो। सब्सक्राइब गर्ने अनि क्वेसन्सहरू केही कन्फ्युजन भयो भने पठाउने है। ओके, ल स्टार्ट गरौँ। ओके, ल हेर्नु चाहिँ स्कुटरको लागि डिस्टेन्स ट्राभल बाई द स्कुटर इज एरिया अन्डर द कर्भ अफ स्कुटर है। यो स्कुटरको यो स्ट्रेट लाइन छ, अब यहाँ कर्भ भन्दा पनि स्ट्रेट लाइन छ, यसको अन्डरको एरिया। सो 15 सेकेन्ड टाइम पनि यहाँ दिएको छ है। सो 15 सेकेन्ड टाइमसम्मको एरिया भनेपछि कति एरिया हुँदो रहेछ त, यति एरिया हुँदो रहेछ। ओके, यो एरियाले के दिने रहेछ त, हामीलाई दिन्छ डिस्टेन्स ट्राभल। सो यो एरिया निकाल्नको लागि यो डिस्टेन्स लेन्थ इन्टु ब्रेथ गर्दा भइहाल्यो, इन्टु यो डिस्टेन्स है। ठिक छ। सो कति हुने रहेछ त यो, दिस इज इक्वल टु 30 इन्टु 15 इज इक्वल टु 450 मिटर। यति डिस्टेन्स ट्राभल गर्दो रहेछ स्कुटरले 15 सेकेन्डमा। ओके, सिमिलरली कारको हेरौँ त, कारको के छ त फेरि, कारको त अब ट्रायङ्गुलर छ यहाँनिर है। कारको यो म स्कुटरको यो साइडेड पोर्सन हटाउँछु ल। कारको के छ भने त,
कारको त यो पुरा चाहिँ यहाँदेखि यहाँसम्म हो नि त एरिया 15 सेकेन्ड टाइममा कभर गर्ने एरिया इज दिस बिकज यो कर्भ हो यसको अन्डरको एरिया सो यो त कस्तो रहेछ त हेर्नु त ट्रायङ्गुलर छ है सो ट्रायङ्गलको एरिया कति हुन्छ हाफ इन्टु बेस इज 15 minus 0 is 15 into height 45 minus 0 is 45 okay so यति हुने रहेछ and this is equal to यसको भ्यालु सर्टेन कति हुन्छ है क्याल्कुलेटै गरौँ नि त एकचोटि अर्को तरिकाबाट पनि गर्ने चेक गर्नु पर्यो क्याल्कुलेट गर्दिउँ है त यसको 45 it is equal to 337.5 meter so difference in distance हैन क्याल्कुलेट द डिफरेन्स बिट्विन द डिस्टेन्स हुन्छ डिफरेन्स इन डिस्टेन्स लाई डेल्टा डी ले मैले डिनोट गरे भने इट इज इक्वल टु ds minus dc which is equal to 450 minus 337.5 अब यो कति आउँछ क्याल्कुलेट गरे भने इन मिटरमा डिस्टेन्स हुने रहेछ ओके सो यो भयो यसरी यहाँबाट क्याल्कुलेट गर्ने मेथड नाउ यसलाई हामी अर्को तरिकाले पनि क्याल्कुलेट गर्न सक्छौं है त्यो चाहिँ ग्राफ नभएको भए पनि हुने जस्तो नि तर ग्राफ चाहिँ चाहिन्छ बट त्यसको लागि हामीलाई एक्सेलरेसन क्याल्कुलेट गर्नुपर्छ बिकज द कार इज मुभिङ in its first 0 to 15 second time with uniform acceleration ले move गरिरहेछ so we have to calculate acceleration also so scooter को लागि distance traveled by the scooter is just velocity into time ut भन्दियौ because distance travel is ut plus half at square scooter is moving with uniform acceleration so a 0 so ut मात्रै भयो so it is equal to यसको velocity कति छ हेर्नु त 30 टाइम कति 15 so 30 into 15 सेम आयो नि त यही आइराछ कि छैन नि त सेम यही आइराछ है फेरि कारको हामीले क्याल्कुलेट गर्यो भने कार इज मुभिङ विथ इनिशियल भेलोसिटी 0 so ut is 0 plus half at square त बाँकी छ यसको हैन कि बिकज एक्सेलरेसन इज नन जीरो फर फर्स्ट 15 सेकेन्ड यहाँसम्म 15 सेकेन्ड के निकाल भने चाहिँ हामीलाई सो एक्सेलरेसन हामीलाई फाइन्ड आउट गर्नु पर्यो सो एक्सेलरेसन इन भेलोसिटी टाइम ग्राफ इज given by the slope of the straight line हैन यो स्ट्रेट लाइन को स्लोप ले दिन्छ सो हाफ स्लोप कसरी क्याल्कुलेट गर्ने y2 minus y1 by x2 minus x1 so here y2 is 45 and y1 is 0 so 45 minus 0 divide by x2 minus x1 x2 is 15 minus 0 so 15 minus 0 and t square भनेको 15 को square हो so finally this is equal to half into 45 into 15 को square divide by 15 छ एउटा क्यान्सल भयो so finally it is equal to half into 45 into 15 सेम आयो होला हैन यहाँ जस्तै आयो half into 15 into 45 है सो त्यसरी पनि हुन्छ अब यो कर्भ दिएको भएर यसरी गर्दाखेरि सजिलो हुन्छ एक्सेलरेसन क्याल्कुलेट पनि गर्नु परेन यो मेथडबाट बट यो मेथडमा के गर्नु पर्यो त एक्सेलरेसन क्याल्कुलेट गर्नु पर्यो फेरि यहाँ नेरी तल एक्सेलरेसन निकाल भनेर पनि सोधेको छ त्यो पोइन्टमा पनि त्यही एक्सेलरेसन राखेर गर्न सकिन्छ ओके ल जुन मेथड सजिलो लाग्छ त्यही गर्नुस् म चाहिँ यो प्रिफर गर्छु है यो यस्तो कर्भै दिएको छ भने यसरी गर्ने भन्छु ओके ल अब नेक्स्ट गरौँ है त 2 नम्बरको ओके नेक्स्ट 2 नम्बरमा हेर्नु त 2 नम्बरमा चाहिँ क्याल्कुलेट द टाइम व्हेन द कार विल क्याच अप द स्कुटर भनेको छ है अब कति टाइम पछि चाहिँ कारले के गर्दो रहेछ त स्कुटरलाई भेट्दो रहेछ भन्छ है कति टाइम पछि भेट्दो रहेछ निकाल्नको लागि सपोज गरौँ टी टाइम पछि भेट्दो रहेछ हैन टी टाइम पछि चाहिँ दुईटा सँगसँगै हुँदो रहेछ सो टी टाइममा स्कुटरले कति डिस्टेन्स ट्राभल गर्छ बिकज इट इज मुभिङ विथ द कन्स्ट्यान्ट युनिफर्म स्पिड सो यसले ट्राभल गर्ने डिस्टेन्स त्यही हो युटी हैन 30t ओके सो अब यसको लागि यो कारको लागि चाहिँ अलिकति भेरिएबल कतिखेर छ भने 0 देखि 15 सेकेन्डसम्म चाहिँ स्पिड चाहिँ के छ त इन्क्रिज भइरहेको छ एक्सेलरेटेड मोसन छ हैन एक्सेलरेसन छ त्यसपछि ए बाट चाहिँ अनि त्यसबाट बी सम्म जाँदाखेरि चाहिँ युनिफर्म भेलोसिटीले मुभ गरेको छ सो सुरुमा डिस्टेन्स ट्राभल कति हुँदो रहेछ त अघि नै हामीले निकालिसकेको छ सुरुमा बिकज यो 15 सेकेन्डसम्म मात्रै हो सो 15 सेकेन्ड टाइमको ठाउँमा यहाँ मैले 15 सेकेन्ड राखिसके इन्टु टी नै हुन्थ्यो यहाँ तर यो कति सेकेन्डको लागि हो इनिशियल 15 सेकेन्डको लागि हो नि त सो इट इज इक्वल टु
45 into 15 यो 15 सेकेन्डसम्म यति डिस्टेन्स ट्राभल गरेछ। अब रह्यो बाँकी कति टाइम टी टाइम मध्ये 15 सेकेन्ड यहाँ गइसक्यो भने चाहिँ टी माइनस 15 रह्यो कि रहेन त र सो टी माइनस 15 टाइममा कति डिस्टेन्स मुभ गर्छ अगेन। अब यो सेकेन्ड केसमा यो मुभ गरिरहेछ विथ युनिफर्म एक्सेलरेसन युनिफर्म भेलोसिटी युनिफर्म भेलोसिटीले मुभ गरिरहेछ। सो एक्सेलरेसन इज इक्वल टु 0 अगेन। यो कस्तो छ त युटी को फर्ममा छ यहाँदेखि यहाँसम्म टी को ठाउँमा 15 को यहाँ गइसक्यो सो टी माइनस 15 राख्यो। यो कुन फर्ममा छ यो हाफ एटी स्क्वायर को फर्ममा छ है उता निकालिसकेछ अघि हाफ एटी स्क्वायर को फर्ममा छ। सो टाइम टी सेकेन्ड पछि क्याचअप गर्दो रहेछ। सो टी सेकेन्ड पछि क्याचअप गर्न के हुनु पर्यो डिस्टेन्स ट्राभल बाई देम इक्वल हुनु पर्यो नि त। स्कुटरले ट्राभल गर्ने डिस्टेन्स र कारले ट्राभल गर्ने डिस्टेन्स इक्वल हुनु पर्यो। सो इक्वल भयो भइसक्यो है। इक्वल भयो भने न अब यसलाई सल्भ गर्यो भनेदेखि टी को भ्यालु जति आउँछ त्यही चाहिँ के हुने रहेछ त एन्सर हुन्छ। ओके 30t इज इक्वल टु यसको भ्यालु 337.5 जस्तो लाग्छ मलाई हैन अघि निकालेको प्लस 45t माइनस 45 इन्टु 15 कति हुन्छ है। और यो साइड आउँदाखेरि माइनस 15t भयो यो 30 माइनस 45 इज इक्वल टु यो सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ माइनसमै आउँछ सम भ्यालु और t इज इक्वल टु यो माइनस र यो माइनस क्यान्सल हुन्छ यो माइनस र माइनस। So t is equal to something divided by 15 यति सेकेन्ड इज द एन्सर है। अब यो क्याल्कुलेसन चाहिँ आफूले गर्नु ल यति मात्रै छ यो क्याल्कुलेसन गर्ने सबट्र्याक्ट गर्ने काम हुन्छ। सो यति टाइम पछाडि के गर्दो रहेछ क्याच गर्दो रहेछ। ओके नाउ अब थर्ड नम्बर हेर्नु त द डिस्टेन्स अफ द कार एन्ड द स्कुटर फ्रम द स्टार्टिङ पोइन्ट एट द्याट इन्स्ट्यान्ट भनेको यो इन्स्ट्यान्टको लागि है। यो टाइम क्याल्कुलेट द टाइम व्हेन द कार विल क्याच अप द स्कुटर। यो कारले जतिखेर स्कुटर र कार भेट हुन्छ त्यतिखेर कति डिस्टेन्स ट्राभल गर्दो रहेछ भनेर निकाल्नु पर्यो थर्ड नम्बरमा है। यो सेकेन्ड नम्बरको चाहिँ नि त्यसलाई यसरी पनि गर्न सकिन्छ है। यो थाहा भइसक्यो तपाईँहरूलाई यसरी पनि गर्न सकिन्छ। ओके ल अब यसमा गरौँ थर्ड नम्बरमा डिस्टेन्स कतिखेर कति हुने रहेछ त यो त सजिलो भइहाल्यो। यहाँ टाइम आउँछ हैन टाइम आउँछ नि त सर्टेन भ्यालु त्यो आएको भ्यालुलाई के गर्ने मल्टिप्लाई गरिदिने विथ केसँग भेलोसिटीसँग मल्टिप्लाई गऱ्यो भने भइहाल्यो। सपोज टी आयो सर्टेन टी इज इक्वल टु अघि कति निक्ल्यो यहाँ क्याल्कुलेट गरेर त्यो भ्यालु अनि डिस्टेन्स ट्राभल बाई द स्कुटर एन्ड डिस्टेन्स ट्राभल बाई द कार एट द्याट टाइम इक्वल हुनु पर्यो हैन किनभने भेट हुन्छ भनेको छ इज इक्वल टु जस्ट स्कुटरकोबाट निकाल्दा भइहाल्छ इट इज इक्वल टु 30 इन्टु त्यो अघिको टाइम है यहाँ क्याल्कुलेट गरेर निकालेको टाइम बिकज स्कुटर इज मुभिङ विथ कन्स्टेन्ट भेलोसिटी। सो यति भयो भने यो कति हुन्छ 30 इन्टु अघिको भ्यालु यहाँ राख्ने मल्टिप्लाई गर्ने जति हुन्छ त्यति मिटर हुने द एन्सर। ओके ठिक छ यो पनि भइहाल्यो। न अब अर्को नम्बरको 4 नम्बरको गरौँ है त। सो 4 मा हेर्नु त if the car is in accelerated motion during the first 15 seconds find its acceleration भन्छ। यहाँदेखि यहाँसम्म एक्सेलरेटेड मोसनमै छ। सो एक्सेलरेसन कति हुने रहेछ त एक्सेलरेसन इज गिभन बाई द स्लोप है। सो स्लोप निकाल्नको लागि अब एउटा ट्रायंगल मैले सपोज गरेँ यत्रो ठुलो ट्रायंगल है सानो ट्रायंगल बनाउँदैन हुन्छ ठुलो बनाउँदा सजिलो छ। सो ठुलैबाट म गरिदिन्छु। सो यहाँनिर यो ट्रायंगलमा दिस इज करेस्पोन्ड्स टु यो 45 मै आउँछ है y2 0 इज y1 फेरि यतापट्टि यो x2 यो चाहिँ x1 ओके। सो y2 माइनस y1 बाई x2 माइनस x1 इज एक्सेलरेसन अफ द स्ट्रेट लाइन हैन यो त थाहा छ। सो इट इज इक्वल टु 45 माइनस 0 y2 माइनस y1 डिभाइड बाई x2 इज 15 माइनस 0। सो इट इज इक्वल टु 45 बाई 15 भनेको 3 मिटर पर सेकेन्ड स्क्वायर रहेछ एक्सेलरेसन पर सेकेन्ड स्क्वायर है। 3 मिटर पर सेकेन्ड स्क्वायर इज द एक्सेलरेसन अफ द कार है कारको एक्सेलरेसन। ओके नाउ अब लास्ट वान 5 नम्बर्स डिफाइन युनिफर्म एन्ड नन युनिफर्म मोसन भनेको छ यसको डेफिनेसन लेख्नु पर्यो। सो के डिफाइन गर भने चाहिँ जब 1 मार्क्सको है डेफिनेसन इज भेरी इजी सबैलाई आइहाल्छ। युनिफर्म मोसन भनेको नो एक्सेलरेसन वाला मोसन नन युनिफर्म भनेको एक्सेलरेसन वाला मोसन है। सो फर्स्ट नन युनिफर्म को लेख्नु मैले इफ द स्पीड अफ एन अब्जेक्ट मुभिङ along a straight line keeps changing its motion is called non uniform
भेलोसिटी अथवा स्पिड चाहिँ के हुने रहेछ त चेन्ज भएको भए गर्छ है। सो त्यस्तोलाई नन युनिफर्म मोसन भन्छ। भनेपछि कहिलेकाहीँ एक्सेलरेसन हुने रहेछ, कहिले रिटार्डेसन पनि हुनसक्छ, नेगेटिभ एक्सेलरेसन है, त्यो पनि हुनसक्छ। भेलोसिटी चाहिँ युनिफर्म भयो भनेदेखि त्यसलाई चाहिँ युनिफर्म भन्ने रहेछ। सो युनिफर्मलाई डिफाइन गर्नु पऱ्यो भने एन अब्जेक्ट मुभिङ अलोङ अ स्ट्रेट लाइन विथ अ कन्स्ट्यान्ट स्पिड इज सेड टु बी इन युनिफर्म मोसन है। कन्स्ट्यान्ट स्पिडले मुभ गऱ्यो भने त्यस्तोलाई चाहिँ युनिफर्म मोसन भन्छ। ओके, ल अब भइहाल्यो यो। यस्तो क्वेसन्सहरूमा धेरै होइन, कन्सेप्चुअल क्वेसन्सहरू अथवा ग्राफको क्वेसन्सहरू धेरैभन्दा धेरै गर्छु। सो कसैलाई कन्फ्युज भएको प्रब्लमहरू छ भने सेन्ड गर्नु होला, म गरिदिइहाल्छु है। त्यही हो, च्यानललाई अलि धेरै साथीहरूसम्म पुर्याउने, सबैलाई कन्सेप्ट क्लियर हुन्छ, फिजिक्स इजी हुन्छ है। 12 क्लासको पनि धेरैभन्दा धेरै भिडियोहरू मैले बनाएर हालिसकेको थिएँ। अब पछि अहिले 11मा पढ्ने भाइ बहिनीहरू पनि 12मा पुगेपछि फाइदा हुन्छ है, त्यो पनि हेर्नको लागि। सो च्यानललाई सब्सक्राइब गर्ने अनि साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्ने है। ओके, थ्याङ्क यू।